Namaste everyone, myself Achut Gauli, म तपाईहरुकै टेक इन्स्ट्रक्टर सदाको चाहिँ तपाईहरुलाई थुप्रै टेक्नोलोजी रिलेटेड एन्ड आईटी रिलेटेड टिप्स एन्ड ट्रिक्सहरु सिकाउने क्रममा आज म स्पेशली गुगल जुन अहिलेको नम्बर 1 सर्च इन्जिन रहेको छ त्यसमा भएका थुप्रै यस्ता इन्फर्मेटिभ टिप्स एन्ड ट्रिक्सहरु सिकाउन गइरहेको छु जुन तपाईहरुले आफ्नो साथीहरुसँग मिलेर थुप्रै यस्ता रमाइला कुराहरु गर्न सक्नुहुन्छ जुनमा चाहिँ मैले तपाईहरुलाई चाहिँ गुगलको नर्मल सर्चबाट र अर्को गुगलको आई एम फिलिङ लकी यो दुईटा कन्सेप्ट युज गरेर चाहिँ म सिकाउन गइरहेको छु। अब विदाउट वेस्टिङ टाइम म तपाईहरुलाई यी कुराहरु सिकाउन गइरहेको छु। सो लेट्स गेट स्टार्ट। अब म तपाईहरुलाई चाहिँ यो स्टेप बाइ स्टेप चाहिँ गुगलको टिप्स एन्ड ट्रिक्सहरु सिकाउन गइरहेको छु। जुन जति पनि मैले यहाँ लिस्ट आउट गरेको छु यो कुराहरु म सब तपाईहरुलाई चाहिँ सिकाउने छु। र यदि तपाईहरुलाई चाहिँ यो मैले सिकाउन लागिरहेको बेलामा चाहिँ यो टाइप गर्न प्रब्लमहरु हुन्छ भने पनि टेन्सन नगर्नुस्। त म तपाईहरुलाई चाहिँ यसको अन्डरनिथमा चाहिँ जुन हाम्रो युट्युब च्यानल हुन्छ त्यसको अन्डरनिथमा चाहिँ सब कुराहरु राख्ने छु। त्यहीँबाट तपाईले कपी गर्दै आफ्नो साथीहरुसँग इन्जोय गर्न सक्नुहुन्छ। अब विदाउट वेस्टिङ टाइम म तपाईहरुलाई यो टिप्स एन्ड ट्रिक्सहरु सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले गुगलको क्रोम खोल्नु होला र त्यहाँ गएर चाहिँ तपाईले सर्वप्रथम सुरुमा चाहिँ www.google.com टाइप गरेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ दुईटा अप्सन देख्नुहुन्छ, एउटा गुगल सर्च जुन चाहिँ नर्मल सर्च भन्छु म, अर्को आई एम फिलिङ लकी। म तपाईहरुलाई यसमा चाहिँ दुईटा चीजहरु सिकाउन गइरहेको छु। जुन चाहिँ एउटा तपाईहरुले नर्मल गुगल सर्चबाट पनि योबाट गर्न सक्नुहुन्छ भने अर्को चाहिँ आई एम फिलिङ लकीमै तपाईहरुले जानुपर्ने हुन्छ। र यो किन मैले भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईहरुले यो तलपट्टि मेन्सन गरेको सबै कुराहरु गुगल सर्चबाट पनि गर्न सक्नुहुन्छ। तर के हुन्छ त्यो भित्र सर्च गरिसकेपछि अर्को वेबसाइट खोलेर जान पर्ने हुन्छ। त्यो म तपाईहरुलाई लाइभमा देखाउँछु किन हामी चाहिँ आई एम फिलिङ लकी नै गर्छौं भनेर। र नर्मल सर्च चाहिँ तपाईहरुले जस्ट हिट इन्टर गर्नु र नर्मल सर्च गर्नु एउटै कुरा हो। अब विदाउट वेस्टिङ टाइम म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। अब म तपाईहरुलाई चाहिँ अब सुरुमा हामी आस्क्यु गर्छौं ASKEW। अनि तपाईहरुले यहाँ हिट इन्टर गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ गुगल सर्च गर्न पनि सक्नुहुन्छ, एउटै कुरा हो। यसमा चाहिँ तपाईहरुले चाहिँ हेर्नुस् यहाँ नर्मल तपाईहरुको ब्राउजर भन्दा अलिकति फरक के छ भने यो सर्टेड टिल्टेड फर्ममा आउँछ। यही हो यसको चाहिँ एउटा म्याजिक भन्दाखेरि चाहिँ मैले यसलाई फेरि ब्याक गरे। अब हामी चाहिँ अर्को टिप्स भनेको चाहिँ हाम्रो डु अ ब्यारल BARREL ब्यारल ROL रोल गर्छौं। यसमा मैले अब चाहिँ हिट इन्टर गरिन, अब चाहिँ मैले गुगल सर्च गरे। त्यो गर्नु र यो गर्नु एउटै हो। यसमा हेर्नुस् यो चाहिँ 10 पल्ट चाहिँ नर्मल्ली चाहिँ रिपिट गरिरहेको हुन्छ। टु अ ब्यारल रोल गर्दा यो चाहिँ फन हुन्छ। यति नै हो यसको रमा। अब यो चाहिँ अब त्यसपछि अब अर्को हाम्रो ट्रिक भनेको चाहिँ द एन्सर मैले अलरेडी गरिरहेको सकेको थिएँ, त्यही भएर अलरेडी आइसक्यो। द एन्सर टु लाइफ द युनिभर्स एन्ड एभ्रिथिङ गर्दाखेरि चाहिँ जहिले पनि 42 एन्सर आउँछ। यो कसरी आउँछ आई डोन्ट नो, बट यो एउटा गुगलको एउटा सर्चको एउटा ट्रिक चाहिँ हो यो। अब म तपाईहरुलाई यसपछि चाहिँ अब फेरि ब्याकमा आएँ म। यो चाहिँ मैले सहिलेको लागि गरिरहेको छु। अब त्यसपछि म चाहिँ टाइप फाइन्ड CHUCK चक NORRIS नोरिसमा गएँ। गुगल सर्च भयो नर्मल्ली। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो इन्फर्मेसन चाहिँ गुगलले चाहिँ कहिले पनि प्रोभाइड गरेको छैन अहिलेसम्म यो, किनकि यु डु नट फाइन्ड चक नोरिस भनेको छ हैन। गुगलमा चाहिँ तपाईले यो फाइन्ड चक नोरिस भनेर सर्च गर्नुभयो भने तपाईले यसको बारेमा चाहिँ इन्फर्मेसनहरु केही पनि भेटाउनु हुँदैन। यो किन भेटाइरहेको छैन आई अल्सो डोन्ट नो। र यदि तपाईहरुलाई थाहा छ भने प्लिज युट्युब च्यानलको अन्डरनिथमा मेन्सन गर्नु होला। र अब चाहिँ हामीले चाहिँ नर्मल्ली चाहिँ मैले तपाईहरुलाई चाहिँ यो गुगलको यो नर्मल सर्चबाट मात्र गर्न सक्ने टिप्सहरु सिकाइसकेँ। अब तपाईहरुले चाहिँ आई एम फिलिङ लकी थ्रुबाटै गर्न पर्ने हुन्छ। यी कुराहरु चाहिँ तपाईहरुको गुगल सर्चबाट गरेर पनि हुन्छ, तर कस्तो भने भित्रपट्टि गएर तपाईहरुले फेरि अर्को वेबसाइट खोल्न पर्ने हुन्छ। त्यो झन्झट नहोस् भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ यो लिस्टमा चाहिँ आई एम फिलिङ लकी नै गर्नु होला भनेर चाहिँ मैले यहाँ चाहिँ मेन्सन गरेको छु। अब विदाउट वेस्टिङ टाइम म तपाईहरुलाई फेरि अर्को अरु फर्दर टिप्स एन्ड ट्रिक्सहरु सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले अब चाहिँ गुगल स्फियर SPHER स्फियर टाइप गर्नु होला। त्यसपछि यहाँ चाहिँ आई एम फिलिङ लकी मेन्सन गर्नु होला। क्लिक गर्नुस्, यसलाई प्रेस गर्नुस्। त्यसपछि अब हेर्नुस् यो स्फियर जसरी स्फियर गोलो भइसकेको छ, स्फियर लाइक स्फियर बल यस्तै अब mrdub.com यस्तो साइटहरुमा छिरिरहेको हुन्छ। अब मैले यदि यसैलाई चाहिँ तपाईलाई म एउटा देखाउन चाहे के हुन्थ्यो यदि मैले त्यो गुगल सर्च मात्र गरेको भए। ल हेर्नुस् है
अब मैले हिट इन्टर गर्नु र त्यो गर्नु एउटै कुरा हो गुगल सर्च। अब यो गर्दाखेरि मलाई यसरी जान्थ्यो, अब मैले फेरि यहाँभित्र गएर चाहिँ अर्को सर्च गर्नुपर्ने हुन्थ्यो। आउन चाहिँ आउँथ्यो, तर कस्तो भन्दाखेरि चाहिँ अब कुन वेबसाइट भन्ने चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ पार्टिकुलरली नै त्यो गर्नु होला भनेको मात्र हो। अब र अबको जति पनि ट्रिक्सहरू तपाईँले सबै चाहिँ आई एम फिलिङ लक्की नै गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको डाइरेक्ट खुल्छ। एउटा गुगल स्फियर मैले देखाइहालेँ तपाईँहरूलाई। अब अर्को ट्रिक्स भनेको इपिक गुगल सर्च गर्नु र त्यहाँ चाहिँ आई एम फिलिङ लक्की मेन्सन गर्नुहोस्। अब चाहिँ यो इपिक जस्तो चाहिँ इनलार्ज मात्र भइरहन्छ, देखिरहनु भएको छ, यो भयो। अब अर्को चाहिँ छ हाम्रो तपाईँको GOTH गुड घोट, जुन चाहिँ एउटा घोष जस्तो देखिरहेको छ। तपाईँले यहाँ चाहिँ जे पनि सर्च गर्नु, जस्तै हाउ टु गेट फुड, तपाईँको जति पनि सर्चेसहरू आउँछ त्यस्तै खालेमा तपाईँ ऱ्यान्डमली जे पनि सर्च गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको ऱ्यान्डममा चाहिँ ऱ्यान्डमली आइरहेको हुन्छ यस्तो फर्मेटमा चाहिँ। मैले फेरि एउटा ब्याक गरेँ। अब हामी चाहिँ नेक्स्ट फिचर्स रहेको छ जुन चाहिँ हामी GOG लोगो म यहाँ टाइप गर्दैछु। यसलाई पनि फेरि आई एम फिलिङ लक्की मेन्सन गर्नु। यसमा चाहिँ अब के हुन्छ भन्दा यो गुगल नआइकन हामीले आफ्नो नाम अथवा आफूलाई मनपर्ने टेक्स्टहरू चाहिँ पनि लेख्न सकिन्छ। एउटा एकदम एक्साइटिङ फिचर छ यो, मलाई पनि एकदम मनपर्छ। जस्तै हेर्नुहोस् है, यसमा अहिले चाहिँ मैले चाहिँ अच्युत गौली नाम टाइप गरेँ, यो मेरो पर्सनल नाम भयो। त्यसै गरेर तपाईँहरूले पनि आफ्नो चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब गुगल स्टाइल चुज गर्ने कि अब आफ्नो छुट्टै युनिक स्टाइल चुज गर्ने। सपोज मानौँ मैले अहिलेको लागि चाहिँ यो स्टाइल चुज गरेँ ल, यहाँले चाहिँ अब अटोमेटिक चाहिँ त्यो नेम चाहिँ त्यही फर्मेटमा गइसक्छ। अब तपाईँको चाहिँ जति पनि तपाईँले यहाँ जेसुकै सर्च गर्नुहोस्, सपोज मानौँ चाहिँ हेलो ओल्ड भनेर सर्च गर्नु अथवा जेसुकै, अथवा तपाईँले जे मन लाग्छ जे गरेर सर्च गर्दाखेरि पनि तपाईँको के हुन्छ भने गुगलको अब त्यो आइकन नभइकन अब यो आइकनसँगै चाहिँ तपाईँहरूको सर्चेसहरू चाहिँ आउँछ। यो चाहिँ मलाई सबभन्दा एकदम मनपर्ने चाहिँ यो फिचर्स हो। अब म अर्को फिचर्स तपाईँलाई देखाउन चाहन्छु। फेरि ब्याक गरेँ, मैले ब्याक गर्दैछु। ब्याक गरेर अब म तपाईँहरूलाई चाहिँ गेम रिलेटेड समहाउ सिकाउन गइरहेको छु। चरस अब यसमा चाहिँ थुप्रै ठाउँहरूबाट चाहिँ बलहरू आइरहेको हुन्छ। यसले तपाईँहरूले यो किल गर्नुपर्ने हुन्छ, नत्र यसले ब्लास्ट गरिदिइसक्छ। यसरी मार्दै जानुपर्ने हुन्छ। यसरी अब तपाईँहरूले यसलाई किल गर्नु सक्नु भने भयो, नत्र यसले चाहिँ अब ऱ्यान्डमली जतासुकै आएर चाहिँ तपाईँको पुरै यो व्हाइट सिट जस्तो बनाइदिन्छ। यो लास्टमा चाहिँ तपाईँहरूले अब लास्टमा चाहिँ तपाईँहरूको के हुन्छ भने जब यहाँ भएको चिजहरू सबै गइसकेपछि लास्टमा चाहिँ अब यो गुगल भनेको एउटा आइकन मात्र भन्छ। हेर्नुहोस् है, जस्ट यति नै हो यसको। यो चाहिँ अब बन्दैछ। यति नै हो यो चाहिँ, यो गेमको चाहिँ। अब फेरि मैले ब्याक गरेँ। अब त्यसपछि म तपाईँहरूलाई चाहिँ गुगल मिरर सर्च गरेर देखाउन चाहन्छु। तपाईँहरूले गुगल मिरर गर्दा पनि हुन्छ अथवा इल्गोग भन्ने हुन्छ, त्यो गर्दा पनि एउटै कुरा हो। जस्तै यो गर्दा पनि तपाईँहरूको आउँछ, अथवा तपाईँहरूले ELGOOG यही गुगलमा सर्च गर्दाखेरि पनि तपाईँ आउँछ। र तपाईँहरूले जे पनि यहाँ ऱ्यान्डमली टाइप गर्नुहोस्, त्यो सबै सर्चमा चाहिँ यस्तै खाले उल्टो फर्मेटमा चाहिँ देखिन्छ। अब हेर्नुहोस् है, मैले यसलाई चाहिँ अब ELGOG नै मैले यता गएर गरेँ। यो भन्नु र यो भन्नु एउटै कुरा हो है। ELGOOG इल्गोग भन्नु र अथवा गुगल मिरर ठ्याक्कै उल्टो ELGOG इल्गोग। यति सर्च गर्दाखेरि पनि तपाईँले त्यही सर्चेसमा जानुहुन्छ, तर तपाईँले यहाँ जे टाइप गर्दाखेरि पनि सेम त्यसरी नै आउँछ। अब हामी अर्को ट्रिप्स सिक्दैछौँ जुन चाहिँ अब हामी चाहिँ गुगल अन्डर वाटर रहेको छ हाम्रो। अब हामी चाहिँ गुगललाई चाहिँ अन्डर वाटरमा लिएर जा भन्न लागिरहेको छौँ।
अब यहाँ चाहिँ थुप्रै माछाहरू आइरहेको छ, तपाईँहरूले चाहिँ यहाँ देखिरहनु भएको छ, सर्च गर्नु सक्नुहुन्छ। तपाईँहरूले जति मोर फिस प्लिज भनेर आएको छ, तपाईँ जति धेरै सर्च गर्नुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ, त्यति धेरै चाहिँ माछाहरू माथिबाट टप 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 आइरहेको हुन्छ। हेर्नुहोस् है, मैले यहाँ जति धेरै थिच्छु त्यति धेरै माछा आउँछ। यो पुरै भर्न सकिन्छ हामीले, यो रमाइलो छ। अब अर्को भनेको हाम्रो रहेको छ गुगल ग्राभिटी। यसमा चाहिँ ठ्याक्कै ग्राभिटीको प्रिन्सिपल चाहिँ एप्लाई हुन्छ। तपाईँहरूले जो जहिले पनि गोलको ग्राभिटी अन्डरनिथमा जान्छ। तपाईँहरूले यो गरिरहँदाखेरि पनि यहाँ सर्च गर्न पनि सक्नुहुन्छ, तर सर्च गरिसकेपछि पनि जति पनि चिजहरू आउँछ त्यो सबै यसरी नै गुगलको ग्राभिटीमै अब तपाईँले यहाँ मजाले यसरी गर्न सक्नुहुन्छ, जुन सबै, तर यो अन्डरनिथ तलै डाउन भएर जान्छ। अब त्यसपछि अर्को रहेको छ तपाईँहरूको, अर्को भनेको गुगल टी रेक्स गेम रहेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो गुगलको यो टिरेक्स गेम रहेको छ। यो टिरेक्समा चाहिँ तपाईँहरूले एक्टिभ बट गरेर बटलाई अटो खेलाउन सक्नुहुन्छ भने आफै पनि खेल्न सक्नुहुन्छ। जुन चाहिँ यो तपाईँहरूले अफलाइनमा खेल्नुहुन्थ्यो भने मैले चाहिँ अहिले के गरेर आएको छु भन्दाखेरि चाहिँ यो एक्टिभ, हेर्नुहोस् यो अहिले चाहिँ मेरो चाहिँ यो एक्टिभ फेस वाइफाई चाहिँ चलिरहेको छ, कनेक्ट मोडमा पनि खेल्न सक्नुहुन्छ। यो कनेक्ट मोडमा पनि खेल्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ मैले अहिले जस्ट अप एरो गरेँ, यहाँ क्लिक गरेर चाहिँ अप एरो हुन्छ, त्यो गरेपछि यो गेम खेल्न थाल्छ। अब तपाईँहरूले यहाँ एक्टिभ गरिदिनु भने यो आफै खेल्छ। हेर्नुहोस् मैले केही गरेकै छैन यो, अब यो गरिदिएँ भने मैले आफैले खेल्न पनि सकेँ। अब त बट खेलाउन मलाई अल्छी लाग्यो भने उसले बटले आफै खेलिदिन्छ। यही कुराहरू हो। अब टिरेक्स गेम भइसकेपछि अब हामी चाहिँ अर्को गेम गुगल प्याकम्यान भनेर चाहिँ सर्च गर्दैछौँ, जुन चाहिँ हामी आइएम फिलिङ लक्की थ्रुबाट सर्च गर्न लागिरहेको छौँ। यो चाहिँ एकदम मोस्ट पपुलर गेम हो गुगल प्याकम्यान भनेपछि। यसमा चाहिँ हामीले चाहिँ जस्ट यस्तो यो डटेडहरूलाई चाहिँ खाँदै जानुपर्ने हुन्छ र इनिमीबाट जोगिँदै आफूलाई लानुपर्ने हुन्छ। एकदम इन्ट्रेस्टिङ छ एकदम, यसरी चाहिँ खेल्न सकिन्छ। जस्ट एउटा डेमो मात्र, तपाईँहरूले आफ्नो तरिकाले खेल्न सक्नुहुन्छ। अब हाम्रो अर्को रहेको छ गुगल गिटार। गुगलमा तपाईँहरूले गिटार पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि फेरि मैले आइएम फिलिङ लक्कीमै सर्च गरेँ। अब यो चाहिँ नर्मली पहिला चाहिँ के थियो भने यो साउन्ड आउँथ्यो, अहिले यो विन्डोज 10मा के भएर आएको छ आई डोन्ट नो। र मैले यसलाई फायरफक्समा पनि चेक गरेको थिएँ, फायरमा पनि यो मेरो ल्यापटपमा चाहिँ यो आइरहेको छैन। मेबी तपाईँहरूको ल्यापटपमा आउन सक्छ, तपाईँहरूले ट्राई गर्नु होला। जस्ट यो मैले हजुरहरूलाई देखाउन लागिरहेको हो। अब यसमा तपाईँहरूलाई लागिरहेको होला, त्यो चाहिँ यहाँबाट पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् यहीँ पनि छ तपाईँहरूको। अब एकपल्ट यो भित्र गइसकेपछि तपाईँले गुगल मिरर पनि गर्न सक्नुहुन्छ, अन्डर वाटर पनि गर्न सक्नुहुन्छ, ग्राभिटी, टिरेक्स गेम, प्याकम्यान, स्नेक गेम, आइपी एड्रेस, इभन बिङ मिरर भन्नु अथवा चाहिँ गुगल मिररको जो फिचर चाहिँ एउटै कुरा हो। यो गुगल मिरर र बिङ मिरर एउटै कुरा जस्तै हो। त्यो यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। एकपल्ट गइसकेपछि घरिघरि तपाईँहरूले सर्च गरिराख्नु आवश्यक छैन। अब अर्कोमा तपाईँहरूलाई चाहिँ फेरि अब स्नेक गेम गुगलमा देखिने जस देख्नुहुने तपाईँहरूले गेम देखाउनु, यो चाहिँ मैले देखाउन लागेको होइन, तपाईँहरूको पनि यसरी आउन सक्छ। म फेरि अब सर्च गर्दैछु, त्यसको लागि तपाईँहरूले अब गुगल स्नेक सर्च गर्न पनि सक्नुहुन्छ। अब आइएम फिलिङ लक्कीमा गएँ। अब यसरी चाहिँ तपाईँहरू गेम आउँछ। अब यहाँ मैले स्टार्ट गरेँ। अब तपाईँहरूले कस्तो खाले गेम खेल्ने, सपोज मानौँ म लन्डनमै जाऊँ भनेर गएँ, ओके गरेँ। अब यसमा तपाईँले जस्ट अप एरो गर्नुपर्ने हुन्छ र यो बच्चा छ भने बच्चालाई चाहिँ त्यो भित्र लिने, त्यति मात्र काम हो तपाईँहरूको। पिक यसले जस्ट पिक गरे जस्तो काम गर्छ, यसरी चाहिँ काम गर्छ।
यसरी तपाईँहरूले आफ्नो टाइम चाहिँ जस फ्री भएको टाइममा चाहिँ गुगलबाट चाहिँ युज गरेर पनि युटिलाइज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अर्को चाहिँ गुगल ब्रेकआउट अन प्ले ब्रेकआउट अन गुगल भनेर सर्च गरेको छु, अथवा यसलाई चाहिँ तपाईँहरूले अर्को सर्च भनेको प्ले ब्रेकआउट अन गुगल भन्नु र अथवा अटारी ब्रेकआउट भन्नु कुरा एउटै हो, जुन चाहिँ म तपाईँहरूलाई चाहिँ अब देखाउन गइरहेको छु। सपोज यस्तै गेम आउँछ है, यो भनेर सर्च गर्नु र अटारी ब्रेकआउट जुन तपाईँले अहिले पनि देखिरहनु भएको थियो, सपोज हेर्नुहोस् है, त यो ATARI अटारी BREAK ब्रेकआउट, त्यो ऐनेको प्ले ब्रेकआउट अन गुगल भन्नु र अटारी ब्रेकआउट भन्नु कुरो एउटै हो। तपाईँहरू जहिले पनि यही गेममा जानुहुन्छ र यहाँ गएर तपाईँहरूले चाहिँ मजाले यो गेम इन्जोय गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ हाम्रो अब गुगलको नर्मल सर्चबाट पनि हुन्छ त्यो गेमहरू, त्यो तपाईँहरूले एन्ड्रोइड मोबाइल्सहरूमा पनि खेल्न सक्नुहुन्छ। र एउटा तपाईँहरूलाई थाहा भएको कुरा होला, टिक ट्याक टोय भन्ने एउटा गेम, जुन तपाईँहरूलाई मैले अब जस्ट हिट इन्टर गरेको छु, अथवा तपाईँहरूले गुगल सर्चमा गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो गेम आउँछ, यो तपाईँहरूले खेल्न सक्नुहुन्छ। जस्ट सपोज मानौँ जब तपाईँहरूले एक्स र ओ तपाईँहरूले एक्स गर्नु भने उसले अटोमेटिक ओ गर्छ। अब हेर्नुहोस् है, म यहाँ ट्रिक्स लाउनु पर्ने कुराहरू रहेको छ, कसरी गर्दा चाहिँ हामीले गेम गर्न सकिन्छ। त सपोज मानौँ अब यहाँ राख्दा बेस्ट हुन्छ कि यहाँ राख्दा बेस्ट हुन्छ भनेर तपाईँहरूले सोच्नु पर्ने भयो। अब मैले यहाँ राखेँ, हेर्नुहोस् है, उसले यहाँ राख्यो। अब भनेपछि मेरो लागि अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँ राखिदियो भने उसले यहाँ राख्न सक्छ, त यहाँ हुन्छ भनेपछि मैले यहाँ राखिदिएँ, अब मेरो गेम भयो स्योर। यसरी तपाईँहरूले चाहिँ गेम खेल्न सक्नुहुन्छ। जस्ट एउटा माइन्ड गेम हो। अनि अर्को चाहिँ फ्लिप अ कोइन रहेको छ अर्को, जुन पनि तपाईँहरूले अब अहिले मैले चाहिँ जस्ट हिट इन्टर गरेको थिएँ भने अब मैले तपाईँहरूलाई गुगल सर्च गर्छु, किनकि त्यो भन्नु र यो भन्नु एउटै कुरा हो, खास फरक केही पनि छैन। जस्ट तपाईँहरूले कोइन टस गराए जस्तो हेड लिने कि टेल लिने। सपोज मानौँ अहिले टेल आएको छ, अब गेस गर्नुहोस् तपाईँहरू हेड कि टेल। हेड हो। यसरी चाहिँ फ्लिप अ कोइन पनि गर्न सकिन्छ। र अर्को रहेको छ रोल अ डाइस, रोल अ DICE डाइस। यसमा पनि अहिले मैले हिट इन्टर गरेको थिएँ, हिट इन्टर गर्नु र नर्मल गुगल सर्च गर्नु एउटै हो। अहिले पनि मैले गुगल सर्च गरेँ, यसमा तपाईँहरूले रोल गर्न सक्नुहुन्छ, सिर्फ रोल गर्नुहोस् 4, यसरी चाहिँ रोल डाइस गर्न पनि सक्नुहुन्छ। अब अझै फर्दर चिजहरू म तपाईँहरूलाई सिकाउन गइरहेको छु, जुन गुगलमा तपाईँहरूले अर्को भनेको गुगल पाइरेट PIRAT पाइरेट भनेर पनि सर्च गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले अब हेर्नुहोस् है, गुगल सर्च गर्दाखेरि के भइरहेको छ, गुगल सर्च गर्दा तपाईँहरूलाई चाहिँ यसरी भित्र ब्राउजरभित्र गएको छ। अब तपाईँहरूलाई कहाँ जाने भनेर प्रब्लम भइरहेको छ हो, यसैको लागि प्रब्लम नहोस् भनेर चाहिँ मैले अहिलेदेखि तपाईँहरूलाई के सजेस्ट गरिरहेको छु भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको नर्मल गुगल सर्च गर्दा आउँछ भने कतिपय कुराहरू चाहिँ आउँदैन। जस्तै अहिले मैले तपाईँहरूलाई लिस्ट गरेर देखाएँ होइन, अहिले पनि देखाइदिँदैछु। यो माथिको कुराहरू चाहिँ तपाईँको गुगल नर्मल सर्च गरेर आउँछ भने यहाँ भएको तलको कुराहरू सबै तपाईँहरूले आइएम फिलिङ लक्की नै टाइप गर्नुपर्ने हुन्छ। जस्ट यति मात्र तपाईँहरूको चाहिँ नर्मल, यो चाहिँ नर्मल अहिले मैले देखाएँ यति चाहिँ नर्मल सर्चबाट हुन्छ भने अब यतिको लागि चाहिँ फेरि तपाईँहरूले चाहिँ यो माथिको स्टेप जुन रहेको छ, मैले यसलाई फेरि कपी गरेँ, कपी गरेर यहाँ पेस्ट गरेर चाहिँ म यही मेन्सन गर्नेछु तपाईँहरूलाई देखाउँदा। यसलाई चाहिँ तपाईँहरूले आइएम फिलिङ लक्की नै गर्नु होला, त्यो भएपछि तपाईँहरूको भित्रपट्टि चाहिँ प्रब्लम गइराख्नु वेबसाइट खोलेर चाहिँ सर्च गरिराख्नु पर्ने प्रब्लम आउँदैन। अब मैले तपाईँहरूलाई गुगल फेरि पाइरेट गरेँ, अब यहाँ आइएम फिलिङ लक्की गरिसकेपछि तपाईँहरूको अटोमेटिक चाहिँ हेर्नुहोस्, अब यहाँ गुगल सर्च भएको छ, आइएम फिलिङ लक्की भयो। जस अलिकति डिफ्रेन्ट चिज फ्लेभर देख्नुभयो, यही चाहिँ देखाउन खोजेको मात्र हो। अब त्यो गरिसकेपछि तपाईँहरूको अर्को भनेको मैले गुगल रेनबो राखेको छु, रेनबो जुन चाहिँ अब चाहिँ हाम्रो के हुन्छ भने गुगलको चाहिँ जुन एउटा सर्चेस गर्ने लुक हुन्छ त्यो चाहिँ हाम्रो रेनबोको फर्मेटमा आउँछ। अब एकपल्ट हेरौँ, हाम्रो जस्तै कुनै पनि टेक्स्टहरू हामीले राखेको गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै रेनबो सर्च गरिदिउँ, जस्तै कलरहरू मिक्सअप भएर आइरहेछ। यस्तै कुराहरू चाहिँ तपाईँहरूको चाहिँ ब्राउजरमा चाहिँ गुगल क्रोम ब्राउजरमा चाहिँ देखिन्छ।
जुन अलिकति टाइम लिइरहेको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ। यो मैले वेस्ट गर्न चाहिनँ अहिले टाइम। अब त्यसपछि हामी करिब करिब अन्तिममा आइसकेका छौँ यो गुगल फिचर्सको लागि चाहिँ। अब यो पछि म फेरि तपाईँहरूलाई अरू एक्स्ट्रा कुराहरू फेरि सिकाउने छु अर्को नेक्स्ट भिडियोमा। गुगल 1980, अब गुगल चाहिँ 1980 मा कस्तो थियो त भन्ने कुराहरू चाहिँ हामीलाई जिज्ञासा लाग्यो भने अब हामीले यहाँबाट हेर्न सक्छौँ। आइएम फिलिङ लकी चाहिँ गुगल यस्तो खाले थियो, जुन तपाईँहरूको अहिले पनि ब्राउजरमा कस्तो छ भने सर्च, इमेज, अप्सन्स यस्तो कुराहरू आइरहेको छ। अब चाहिँ यस्तो थियो हाम्रो नर्मल गुगल चाहिँ 1980 मा। अब तपाईँहरूले गुगल सर्च गर्ने हो भने यास गर्नु, आइएम फिलिङ लक्की भने यास गर्नु, एल गर्नु। त्यसको लागि मैले जस्ट यास मात्र गरेँ, यास टाइप गरेँ, टाइप गरेर जस्ट इन्टर गरिदिएँ। यसरी चाहिँ कन्टिन्यू गइरहेको हुन्छ। एल टाइप गरेँ, इन्टर गरिदिएँ। अब इमेजेसहरू पनि हेर्न सक्नुहुन्छ यहाँभित्रबाट होइन, सबै कुराहरू छ यहाँ, थुप्रै इमेजहरू हेर्न सक्नुहुन्छ। इभन अप्सनमा के रहेको छ, जस्तो किवर्ड सर्च, मोनोक्रोम ग्रिन, नम्बर, स्क्यान, सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ हेर्न सकिन्छ। तपाईँहरू आफैले हेर्नु होला बिस्तारै। अब म तपाईँहरूलाई चाहिँ गुगल चाहिँ 1998 मा जुन यो गुगलको अहिलेको लोगो यस्तो रहेको छ भने 1998 मा गुगलको लोगो चाहिँ कस्तो थियो त तपाईँलाई अमेजिङ लाग्छ होला। जुन तपाईँले एक्सपेक्ट गरेको भन्दा डिफ्रेन्ट थियो। हेर्नुहोस्, गुगल जुन एक्सक्लामेसन दिएर बिटा लेखेको थियो। अब तपाईँहरूको जे पनि सर्च गर्नुहोस्, यहाँ सब ऱ्यान्डमली गरेँ, नर्मल सर्च गर्दा तपाईँहरूको जे पनि आउँछ यही लोगोको थ्रुबाट नै देखाइरहेको छ। अब हामी चाहिँ अब गुगल फोन्ट जुन चाहिँ सर्च गर्दैछौँ, आइएम फिलिङ लकी प्रेस गरेर, यो चाहिँ खास गरी गुगल अन्डर वाटरमा चाहिँ तपाईँहरूले त्यो अन्डरको सीमा अन्डरभित्र चाहिँ फिसहरू देखिरहनु भएको थियो नि। कुनै कुनै टाइम बेला चाहिँ तपाईँले गुगल फोन्ट सर्च गर्दाखेरि चाहिँ यसरी फोनको यो आइरहेको हुन्छ। यहाँ तपाईँहरूलाई मैले यो किन देखाइरहेको छु भन्दाखेरि चाहिँ यहाँ अरू थुप्रै 3D टाइपको एनिमेसनहरू चाहिँ भनौँ न ग्राफिक डिजाइनहरू चाहिँ यहाँ तपाईँहरू थुप्रै देख्नुहुन्छ। यो कुराहरू तपाईँ हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। जस्ट त्यतिको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो देखाएको हो। यहाँभित्र थुप्रै छन् यस्ता फिचर्सहरू। अब यो चाहिँ तपाईँहरूको 3D एनिमेसन रोटेट हुन्छ, हेर्नुहोस् है। अब एउटा लास्ट फिचर्स म तपाईँहरूलाई आजको लागि चाहिँ गुगल इन स्पेस, जुन चाहिँ जस्ट अपोजिट अफ गुगल ग्राभिटीको जस्ट अपोजिट रहेको छ। अहिलेको हाम्रो चाहिँ तल अन्डरनिथमा चाहिँ हुन्थ्यो भने अब यो चाहिँ गुगल माथि माथि चाहिँ जान थाल्छ। जस्तै हेलो वर्ल्ड भनेर सर्च गर्नुहोस्, अब यो तपाईँहरूको माथि माथि गइरहेको छ। हेर्नु, तपाईँले जेसुकै गर्नुहोस् होइन, यो जहिले पनि यो के हुन्छ माथि नै गइरहेको हुन्छ, यो माथि नै सिफ्ट भइरहेको छ। हेर्नुहोस्, मुभमेन्ट भइरहेको छ, यो माथितिर नै अपवार्डै हुन्छ हो। यही कुराहरू हो। र आजको लागि चाहिँ मैले जति पनि तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्सहरू सिकाएँ, जुन चाहिँ अब नर्मल नै छ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ। तपाईँहरूले गुगल नर्मल सर्चबाट पनि गर्न सक्नुहुन्छ र यो आइएम फिलिङ लक्कीबाट चाहिँ गर्न सक्ने टिप्स एन्ड ट्रिक्सहरू सिकाइरहेको छु। तपाईँहरूलाई यदि टाइप गर्न प्रब्लम छ भने पनि टेन्सन नगर्नुहोस्, यो सबै म युट्युबका अन्डरनिथमा राख्नेछु। र यदि तपाईँहरूले यो बाहेक अरू थुप्रै टिप्स एन्ड ट्रिक्सहरू अझै लर्न गर्न चाहनुहुन्छ भने म अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ यी अरू एक्स्ट्रा टिप्स एन्ड ट्रिक्सहरू लिएर प्रस्तुत गर्ने छु। आई होप यु अल गाइज लभ इट। यदि तपाईँहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अथवा चाहिँ अरू अझै यसरी बनाइदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने एउटा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने प्लिज कमेन्ट। एन्ड थ्याङ्क्स फर वाचिङ। बाई बाई।